प्रश्न नम्बर 1 रहेको छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? अप्सन ए 1 मिनेट 30 सेकेन्ड, अप्सन बी 8 मिनेट 20 सेकेन्ड, अप्सन सी 8 मिनेट 15 सेकेन्ड, अप्सन डी 8 मिनेट 25 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? अप्सन ए रहेको छ 1 मिनेट 30 सेकेन्ड, अप्सन बी रहेको छ 8 मिनेट 20 सेकेन्ड, अप्सन सी रहेको छ 8 मिनेट 15 सेकेन्ड, अप्सन डी रहेको छ 8 मिनेट 25 सेकेन्ड। कति समय लाग्दछ? कति समय लाग्दछ? अप्सन बी रहेको छ 8 मिनेट 20 सेकेन्ड लाग्छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? 8 मिनेट 20 सेकेन्ड लाग्दछ। चन्द्रमाको प्रकाश पृथ्वीसम्म पुग्न 1 मिनेट 3 सेकेन्ड लाग्दछ। चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न 1 मिनेट 3 सेकेन्ड लाग्दछ र सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 रहेको छ, देशान्तरका सम्बन्धमा तलको कुन भनाइ गलत छ? देशान्तरका सम्बन्धमा तलको कुन भनाइ गलत छ? अप्सन ए देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छन्। अप्सन बी हरेक 10 देशान्तर रेखामा 4 मिनेट समय फरक पर्छ। अप्सन सी 0 डिग्रीको देशान्तरलाई प्रधान मध्याह्न रेखा भनिन्छ। देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छन्। हरेक 10 देशान्तर रेखामा 4 मिनेट समय फरक पर्छ। 0 डिग्रीको देशान्तरलाई प्रधान मध्याह्न रेखा भनिन्छ। देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ। दूरी पत्ता लगाउन देशान्तरले सहयोग गर्दैन। दूरी पत्ता लगाउन देशान्तरले सहयोग गर्दैन। अक्षांशले सहयोग गर्छ। अक्षांश रेखाहरू आपसमा समान्तर हुन्छन्। प्रश्न नम्बर 3 रहेको छ, त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ? त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ? शान्त र सौम्य, वाणिज्य र व्यस्त, तेल र मनसुनी हावापानी, दक्षिण ध्रुवीय। त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ? शान्त र सौम्य, वाणिज्य र व्यस्त, तेल र मनसुनी हावापानी, दक्षिणीय ध्रुवीय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए शान्त र सौम्य। अप्सन ए शान्त र सौम्य। त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले चिनिन्छ? शान्त र सौम्य उपनामले चिनिन्छ। प्रशान्त महासागर 1 इन्चले खुम्चिएको छ भने प्रशान्त महासागरले सबैभन्दा ठुलो 45% भाग ओगटेको छ। सबैभन्दा गहिरो मारियाना ट्रेन्च हो भाग। वाणिज्य र व्यस्त महासागर आन्ध्रा महासागर हो जुन एस आकारको छ। आन्ध्रा महासागर 1 इन्चका दरले फैलिँदै गएको छ। दक्षिणी ध्रुवीय महासागर मेरु हो। तेल र मनसुन हावापानी महासागर कुन हो त? हिन्द महासागर हो। यो कुरा पनि थाहा राख्नु होला। प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 10.3%, 10.8%, 11.3%, 11.4%। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ 10.3%। 2078 को जनगणना अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको 10.3% बसोबास गर्दछन्। राष्ट्रिय जनगणना 2078 को अन्तिम तपाईँलाई म केही कुरा नतिजाहरू सुनाउँछु। कुल जनसङ्ख्या 2,91,64,578, पुरुष 1,42,53,551 र महिला 1,49,11,027 गरी। पुरुषको 48.87 र महिलाको 51.13% र 2068बाट थपिएको जनसङ्ख्या कति हो त? 10.099% हो, 08% हो। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.52% भइराखेको छ। लैङ्गिक अनुपात 95.59%, जनघनत्व 198 र साक्षरता दर
76.2% रहेको छ र महिला साक्षरता 69.4% रहेको छ। यो कुरा पनि थाहा राख्नु होला। प्रश्न नम्बर 5 रहेको छ 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कुन राजाको हुन्? 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कुन राजाको हुन्? जयस्थित मल्ल, प्रताप मल्ल, भूपेन्द्र मल्ल, रत्न मल्ल। जयस्थित मल्ल, प्रताप मल्ल, भूपेन्द्र मल्ल, रत्न मल्ल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जयस्थित मल्ल। जयस्थित मल्लले यो चाहिँ अब्बल, द्वयम र सिम र चाहार गरी जमिनलाई 4 भागमा विभाजन गरेका थिए। माना, पाथी, ढक र तराजु राख्ने व्यवस्था, जातीय पहिरन र पेसाको व्यवस्था कसले गरेका थिए त? जयस्थित मल्लले गरेका थिए। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था जयस्थित मल्लले गरेका थिए। राजा जयस्थित मल्लले गरेका थिए। प्रश्न नम्बर 6 रहेको छ नेपालको दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%, 0.03%, 2.82%, 0.023%। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%, 0.03%, 2.82%, 0.023%। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2.82% ओगटेको छ। नेपालले दक्षिण एसियाको कति प्रतिशत ओगटेको छ? 2.82% ओगटेको छ। 0.3% एसियाको हो, 0.03% विश्वको हो भने दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ नेपालले। प्रश्न नम्बर 7 रहेको छ स्थानीय सरकार सञ्चालन 2074। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गोर्खा जिल्ला देहाका मध्ये कुन वर्गीकरणमा पर्दछ? गोर्खा जिल्ला देहाका मध्ये कुन वर्गीकरणमा पर्दछ? हिमाली जिल्ला, पहाडी जिल्ला, मध्य पहाडी जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गोर्खा जिल्ला देहा मध्ये कुन वर्गीकरणमा पर्दछ? गोर्खा जिल्ला देहा मध्ये कुन वर्गीकरणमा पर्दछ? स्थानीय सरकार सञ्चालन 2074 अनुसार गोर्खा जिल्ला देहा मध्ये कुन वर्गीकरणमा पर्दछ? हिमाली जिल्ला, पहाडी जिल्ला, मध्य पहाडी जिल्ला, तराईका जिल्ला। कुन वर्गीकरणमा पर्दछ त? अप्सन ए हिमाली जिल्लाको वर्गीकरण पर्दछ। हिमाली जिल्लाको वर्गीकरणमा हिमाली जिल्ला 21 वटा रहेका छन्। यहाँ सबैलाई जानकारी नै होला। हिमाली जिल्ला 21 वटा भनेको ताप्लेजुङ, सङ्खासभा, सोलुखुम्बु, दोलखा, रसुवा, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, रामेछाप, गोर्खा, रुकुम, पूर्व, म्याग्दी, धादिङ। यिनीहरू यी दुईटा जिल्ला पछि थपिएका हिमाली जिल्लाहरू गोर्खा र म्याग्दी हुन्, दुईटा हुन्। पहाडी जिल्ला 28 र भित्री मधेस 7 वटा, तराईका जिल्ला 18, काठमाडौँ उपत्यकाका जिल्ला 3 वटा, सबैभन्दा लामो जिल्ला हिमाल, पहाड र तराई 3 वटालाई छुने जिल्ला धादिङ। नेपालको नक्सासँग मिल्दो र झुलुङ्गे पुलको जिल्ला बागलुङ। यो कुरा पनि थाहा राख्नु होला। प्रश्न नम्बर 8 रहेको छ चालु आवधिक योजना 15 योजना 2076-2077 2080-81ले आयोजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? चालु आवधिक योजना 15 योजना 80-81ले योजनाको अन्त्यसम्ममा मातृभाषा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 270, 324, 360, 500। कति पुर्याउने लक्ष्य लिएको छ त? 324 वटा। अप्सन बी 324 वटा रहेको छ। अप्सन बी 324 वटा। प्रश्न नम्बर 9 रहेको छ आर्थिक वर्षको बजेट 2080-2081ले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति ल्याएको छ? न्यूनतम 1%, अधिकतम 1%, 11.37%, 4.95%, 4.95%। आर्थिक वर्षको बजेट 2080-81 कहिलेको त? 2080-81ले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ भन्ने चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि छ। न्यूनतम 1%, अधिकतम 1%, 11.37%, 4.95%। कति रहेको छ त?
अप्सन ए न्यूनतम 1%, अप्सन ए न्यूनतम 1%, अप्सन ए न्यूनतम 1% प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 10 रहेको छ जैविक विविधता दिवस 2023 को नारा के थियो? जैविक विविधता दिवस 2023 को नारा के थियो? जैविक विविधता दिवस 2023 को नारा के थियो? वी आर पार्ट अफ द सोल्युसन बिल्डिङ अ सेड फ्युचर फर अ लाइफ फर एग्रिमेन्ट टु एक्सन बिल्डिङ ब्याक बायोडाइभर्सिटी इन्भेस्ट इन आवर प्लान्ट। जैविक विविधता दिवस 2023 को नारा के थियो? जैविक विविधता दिवस 2023 को नारा के थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, फ्रम एग्रिमेन्ट टु एक्सन बिल्डिङ ब्याक बायोडाइभर्सिटी रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 11 रहेको छ इआई न्यानो केसँग सम्बन्धित छ? इआई न्यानो केसँग सम्बन्धित छ? तापक्रम घटबढ, समुद्रको पानीको सतह बढ्नु, पृथ्वीको तापक्रम घट्नु, समुद्रको पानीको सतहको तापक्रम बढ्नु। इआई न्यानो केसँग सम्बन्धित छ? तापक्रम घटबढ, समुद्रको पानीको सतह बढ्नु, पृथ्वीको तापक्रम घट्नु, समुद्रको पानीको सतहको तापक्रम बढ्नु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। अप्सन डी, समुद्रको पानीको सतहको तापक्रम बढ्नु, समुद्रको पानीको सतहको तापक्रम बढ्नु। प्रश्न नम्बर 12 रहेको छ व्हाट इज द मोटो अफ वर्ल्ड ब्याङ्क? व्हाट इज द मोटो अफ वर्ल्ड ब्याङ्क? विश्व ब्याङ्कको नारा के हो भनेको छ? व्हाट इज द मोटो अफ वर्ल्ड ब्याङ्क? विश्व ब्याङ्कको नारा के हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। अप्सन ए, वर्क फर अ वर्ल्ड फ्री फ्रम पोभर्टी रहेको छ विश्व ब्याङ्कको नारा। प्रश्न नम्बर 13 रहेको छ विक्रम 2007 साल अगाडि नेपालसँग कुनै सम्बन्ध भएका मुलुकहरू कुन कुन हुन्? बेलायत, भारत, अमेरिका, चीन। बेलायत, अमेरिका, भारत, फ्रान्स। बेलायत, भारत, चीन, कतार। बेलायत, चीन, पाकिस्तान, अमेरिका। विक्रम 2007 साल अगाडि नेपालसँग कुनैतिक सम्बन्ध भएका मुलुकहरू, 2007 सालभन्दा अगाडि कुनैतिक सम्बन्ध भएका मुलुकहरू बेलायत, अमेरिका, भारत, फ्रान्स। बेलायत, अमेरिका, भारत, फ्रान्स। बेलायत, अमेरिका, भारत, फ्रान्स। प्रश्न नम्बर 14 रहेको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? 181औं राष्ट्र कुन हो? मार्शल आइसल्यान्ड, मलावी, मौरिसस, नाउरू। यस प्रश्नको सही उत्तर रहेको छ मार्शल आइसल्यान्ड। मार्शल आइसल्यान्ड नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र हो। प्रश्न नम्बर 15 रहेको छ राष्ट्रिय शिक्षा दिवस 2080 को नारा कुन हो? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थलानी, दुई गोर शान्तिपूर्ण समाजका लागि साक्षरताको प्रवर्धन, समावेशी र सिम्बोलिक शिक्षा, स्वदेशमा युवा राष्ट्रको इच्छा, समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने भएको छ यहाँ अलि सबैको भन्दा पछाडि अभियान भन्ने छैन, त्यहाँ अलिकता फरक परेको छ। यसमा तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ अभियान। राष्ट्रिय शिक्षा दिवस 2080 को नारा कुन हो? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, दिगो र शान्तिपूर्ण समाजका लागि साक्षरताको प्रवर्धन, समावेशी र सिम्बोलिक शिक्षा, स्वदेशमा युवा राष्ट्रको इच्छा, समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान। राष्ट्रको इच्छा हो, यहाँ इच मात्र भएको छ। यस प्रश्नको सही उत्तर पनि यही हो, समावेशी शिक्षा, सिम्बोलिक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा। यो चाहिँ 2080 को नारा रहेको छ राष्ट्रिय शिक्षा दिवस। राष्ट्रिय शिक्षा दिवस 2080 सालबाट असोज 2 गतेबाट मनाउन सुरु गरिएको छ। राष्ट्रिय शिक्षा दिवस 2080 सालबाट शिक्षा दिवस पहिले 31 सालबाट फागुन 12 मा मनाइन्थ्यो भने शिक्षा दिवस 2031बाट फागुन 12 मा मनाइन्थ्यो र 2080 सालबाट असोज 2 गतेबाट मनाउन सुरु गरेको छ। यो निबन्धमा पनि घोषणा आएको थियो। प्रश्न नम्बर 16 रहेको छ अधिकारमा आधारित शिक्षाको अवधारणा कसले अगाडि सारेको हो? अधिकारमा आधारित शिक्षाको अवधारणा कसले अगाडि सारेको हो? संयुक्त राष्ट्र सङ्घ, युनिसेफ, युनेस्को, सबैका लागि शिक्षा, इन्चन घोषणा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, युनेस्को। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, युनेस्को। अधिकारमा आधारित शिक्षाको अवधारणा कसले अगाडि सारेको हो? युनेस्को। प्रश्न नम्बर 17 रहेको छ। प्रश्न नम्बर 17 रहेको छ परम्परागत रूपमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा नयाँ कुरा सिक्नु हो भने मानिसको अन्तर्निहित क्षमताको प्रस्फुटीकरण गर्न
गर्ने प्रतिक्रियाको रूपमा शिक्षालाई वहन गर्नु कस्तो धारणा हो? परम्परागत रूपमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा नयाँ कुरा सिक्नु हो भने मानिसको अन्तर्निहित क्षमताको प्रस्फुटीकरण गर्ने प्रक्रियाको रूपमा शिक्षालाई वहन गरिनु कस्तो धारणा हो? औपचारिक अर्थ, अरीतिक अर्थ, आधुनिक अर्थ, सङ्कुचित अर्थ। कुन हो सरहरू? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। अप्सन सी आधुनिक अर्थ। अप्सन सी आधुनिक अर्थ रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 18 रहेको छ बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले दायाँमध्ये कुन चरणलाई चिनिन्छ? बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले दायाँमध्ये कुन चरणलाई चिनिन्छ? किशोर अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, शैशवावस्था। बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले दायाँमध्ये कुन चरणलाई चिनिन्छ? दायाँमध्ये कुन चरणलाई चिनिन्छ? यो सबैलाई थाहा नै होला। उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था दुःखपूर्ण उमेर पनि हो, लापरवाही उमेर, झगडालु उमेर, विद्यालय जाने उमेर, नाजुक उमेर, बाल समूहको उमेर, सृजनात्मक उमेर, खेलको उमेर। यौन अवस्था खप्टिएको अवस्था, विभक्त अवस्था, छोटो अवस्था, नकारात्मक अवस्था, फरक उमेरमा देखा पर्ने, तीव्र वृद्धि र परिवर्तन हुने। किशोर अवस्था अलि दुःखी के महत्त्वपूर्ण उमेर, दुःखी समस्याको होइन, पहिचान खोज्ने उमेर, पहिचान खोज्ने उमेर, वास्तविक सगर्मकालीन भयभीत उमेर, दोधारको उमेर पनि हो। यो चाहिँ यहाँहरूलाई जानकारी नै होला। प्रश्न नम्बर 19 रहेको छ मानव विकासलाई तलका मध्ये कुनले बुझाउँछ? मानव विकासलाई तलका मध्ये कुनले बुझाउँछ? विकास मानव जीवनभर चलिरहने प्रक्रिया हो। विकासलाई सजिलैसँग तौलन थाहा पाउन सकिन्न। विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ। विकास परिणात्मक परिवर्तन हो। मानव विकासलाई तलका मध्ये कुनले बुझाउँदैन? मानव विकासलाई तलका मध्ये कुनले बुझाउँदैन भनेको छ प्रश्न। मानव विकासलाई तलका मध्ये कुनले बुझाउँदैन? विकास मानव जीवनभर चलिरहने प्रक्रिया। विकासलाई सजिलैसँग तौलन थाहा पाउन सकिन्छ। विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ। विकास परिणात्मक परिवर्तन हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। अप्सन डी रहेको छ विकास परिणात्मक परिवर्तन हो। प्रश्न नम्बर 20 रहेको छ उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो? उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो? उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो? बालबालिकाहरूको रुचिका क्षेत्र पहिचान गरेर विकासको अवसर प्रदान गर्नुपर्दछ। समूहमा सिक्न सहकार्य गर्ने क्षमताको विकास गर्ने। यो खेल उमेर समेत भएकोले खेलविदबाट शिक्षण गर्ने। बालबालिकाहरूका विभिन्न किसिमका संवेगहरूलाई शिक्षकले दमन नगरी प्रदर्शन गर्न दिने र संवेगहरूलाई परिचित गरी उपयुक्त संवेगहरूलाई प्रबन्धन र नकारात्मक संवेगहरूलाई विसर्जन गराउने। अप्सन डी रहेको छ माथिका सबै भन्ने भएको छ। यहाँ माथिका सबै यहाँनिर अलि त्यो अप्सनलाई अलिक ब्याक भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै हो। माथिका सबै हो यस प्रश्नको सही उत्तर। माथिका सबै अप्सन डी माथिका सबै हुनुपर्ने हो। यहाँ अलि मिस्टेक भएको छ। यहाँनिर माथिका सबै हो। उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकरणमा शिक्षकले खेल्न सक्ने भूमिका माथिका सबै हुन्। प्रश्न नम्बर 21 रहेको छ मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाई अनुशासित पारिराख्दा सिकाइ स्थानान्तरण प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिकाइ स्थानान्तरणको सिद्धान्तको छ? मानसिक अनुसन्धानको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त। मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाई अनुशासित पारिराख्दा सिकाइ स्थानान्तरण प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिकाइ स्थानान्तरणको सिद्धान्त हो? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ मानसिक अनुशासनको सिद्धान्त। मानसिक अनुशासनको सिद्धान्त अप्सन ए रहेको छ यस प्रश्नको। प्रश्न नम्बर 22 रहेको छ जीन पियाजेको संज्ञात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ प्रक्रियाको उपयुक्त चरण दायाँ मध्ये कुन हो? जीन पियाजेको संज्ञात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ प्रक्रियाको उपयुक्त चरण दायाँ मध्ये कुन हो? अप्सन ए हो। दायाँ मध्ये अप्सन ए हो। दायाँ मध्ये अप्सन ए हो।
मानसिक योजना, समायोजन, अनुकूल र सन्तुलन। सन्तुलन। मानसिक योजना, समायोजन, अनुकूल र सन्तुलन। अप्सन ए हो यस प्रश्नको सही उत्तर। अप्सन ए हो यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 23 रहेको छ। प्रश्न नम्बर 23 रहेको छ, व्हिच अन द फलोइङ इज नट रिलेटेड टु इन्जफुल लर्निङ थ्योरी। Which one of the following is not related to insightful learning theory? Learning theory. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, रोल अफ प्र्याक्टिस एन्ड प्राइज इन लर्निङ। यस प्रश्नको सही उत्तर रहेको छ रोल अफ प्र्याक्टिस एन्ड प्राइज इन लर्निङ। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 24 रहेको छ, सिकाइका सिद्धान्तले शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ। सिकाइका सिद्धान्तले शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ। सिकाइका सिद्धान्तले शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ। सिकारुलाई सिकाइमा उत्प्रेरित गर्ने, आवश्यकता अनुसार पृष्ठपोष र पुनर्बलको प्रयोग गर्ने, सिकारुको इच्छा चाहना आवश्यकता र तार्किक स्तर अनुसार सिकाइ वातावरण माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। अप्सन डी, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 25 रहेको छ, प्राप्त गरेको ज्ञानका आधारमा वाक्यांशहरू बनाउन सक्ने र बनेका वा वाक्यांशहरूलाई तर्कसङ्गत ढङ्गबाट परिमार्जित गर्नु संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ। बोध, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। प्राप्त गरेको ज्ञानका आधारमा वाक्यांशहरू बनाउन सक्ने र बनेका वा वाक्यांशहरूलाई तर्कसङ्गत ढङ्गबाट परिमार्जित गर्नु संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ। बोध, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। कुन तह अन्तर्गत पर्दछ। अप्सन सी, संश्लेषण तह अन्तर्गत पर्दछ। अप्सन सी यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 26 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 13 वर्षीय समग्र विद्यालय शिक्षाको दृष्टिकोण हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विश्व 2076-5-20 स्वीकृति गरिएको। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 16 लक्षित समूह निर्धारण गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम र 9-12 मा एकल पथीय ढाँचा अवलम्बन गरेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, राष्ट्रिय पाठ्यक्रम प्रारूप 13 वर्षीय समग्र विद्यालय शिक्षाको दृष्टिकोण हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 13 वर्षीय समग्र विद्यालय शिक्षाको के हो त, दृष्टिकोण हो। प्रश्न नम्बर 27 रहेको छ, विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन। विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यकता ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कन निर्देशित गर्नु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु। अप्सन ए यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 28 रहेको छ, युज अफ अडियो भिजुअल एड्स हेल्प टु इन टिचिङ लर्निङ प्रोसेस। युज अफ अडियो भिजुअल एड्स हेल्प टु इन टिचिङ लर्निङ प्रोसेस। इन्सेन्स लर्निङ आउटकम, फ्याकल्टी अफ इफेक्टिभ इभ्यालुएसन, प्रोभाइड इजी एक्सेस, क्रिएट फन एन्ड इन्टरटेनमेन्ट। यस प्रश्नको सही उत्तर अप्सन ए रहेको छ इन्हेन्स लर्निङ आउटकम। इन्हेन्स लर्निङ आउटकम यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 29 रहेको छ, व्यावहारिक जीवनका अनुभवहरू। व्यावहारिक जीवनका अनुभवहरू तयार पारी समस्या समाधानका सिकारुहरूलाई समस्यासँगै प्रत्यक्ष अवलोकन गरी समाधानमा क्रियाशील गराउने विधि कुन हो। प्रदर्शन विधि, प्रयोगात्मक विधि, परियोजना कार्यविधि, आगमन विधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, परियोजना कार्यविधि। अप्सन सी, परियोजना कार्यविधि। अप्सन सी, परियोजना कार्यविधि रहेको छ। प्रश्न नम्बर 30 रहेको छ, तलका भनेर विचार गर्नुहोस्। तलका भनेर विचार गर्नुहोस्। परीक्षण मापनको साधन हो। मूल्याङ्कनले वस्तु वा प्रक्रियाको परिमाणात्मक र गुणात्मक लेखाजोखा गर्दछ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डहरूसँग तुलना गर्नु, आकलन गर्नु हो। सबै ठिक, सबै बेठिक।
क र ख मात्र ठिक, ग मात्र ठिक। तलका भनाइहरू विचार गर्नुहोस्। परीक्षण मापनको साधन हो। मूल्याङ्कनले वस्तु वा सामग्रीको वस्तु वा प्रक्रियाको परिमाणात्मक गुणात्मक लेखाजोखा गर्दछ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गर्नु आकलन गर्नु हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, सबै ठिक भनेको छ। सबै ठिक रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन ए, सबै ठिक छन्, सबै ठिक छन्। यस प्रश्नको सही उत्तर अप्सन ए रहेको छ, सबै ठिक। प्रश्न 31 रहेको छ सन् 2017 भएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षणका सम्बन्धमा तलको कुन भनाइ बेठिक छ? छात्र र छात्राको सन्दर्भमा गणित र विज्ञानमा छात्राहरूले क्षमता केही नरहेका, छात्रा र छात्रको सन्दर्भमा नेपाली विषयको उपलब्धिमा खासै भिन्नता नदेखिएको, मधेसी समूहका सिकाइ उपलब्धिमा नेपाली र विज्ञान विषयमा कमजोर देखिएको, संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा नेपाली विषयको उपलब्धि बढी रहेको। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा नेपाली विषयको के त उपलब्धि बढी रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न 32 रहेको छ कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमको अन्तर्विषयक ढाँचाले कुन शैक्षणिक सङ्गठनलाई प्राथमिकता दिएको पाइन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमको अन्तर्विषयक ढाँचाले कुन शैक्षणिक सङ्गठनलाई प्राथमिकता दिएको पाइन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, कक्षा शिक्षण। अप्सन ए रहेको छ कक्षा शिक्षण। यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 33 रहेको छ कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? शैक्षिक सामग्रीको व्यवस्थापन, समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन, फर्निचर र कालोपाटीको व्यवस्थापन, विद्यार्थीको उमेर क्षमता र अभिरुचि आधारमा कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? शैक्षिक सामग्रीको व्यवस्थापन, समूह कार्य गर्ने र ठाउँ फर्निचरको व्यवस्थापन, फर्निचर र कालोपाटीको व्यवस्थापन, विद्यार्थीको उमेर क्षमता अभिरुचि आधारमा कक्षा कोठा व्यवस्थापन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, विद्यार्थीको उमेर क्षमता अभिरुचि आधारमा कक्षा कोठा व्यवस्थापन। विद्यार्थीको उमेर क्षमता अभिरुचि आधारमा कक्षा कोठा व्यवस्थापन। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न 34 रहेको छ कक्षा 5 का अधिकांश विद्यार्थीहरू लेख्न सक्दछन् तर मौखिक अभिव्यक्ति गर्न सक्दैनन्। यस्तो परिस्थितिको शिक्षकले कुन अनुसन्धान गरी आफ्नै प्रयासबाट समाधान निकाल्न सक्दछ? घटना अध्ययन, कार्यमूलक अनुसन्धान, निगमनात्मक अनुसन्धान, सम्बोधनात्मक अनुसन्धान। कक्षा 5 का अधिकांश विद्यार्थीहरू लेख्न सक्दछन् तर मौखिक अभिव्यक्ति गर्न सक्दैनन्। यस्तो परिस्थितिको शिक्षकले कुन अनुसन्धान गरी आफ्नै प्रयासबाट समाधान निकाल्न सक्दछ? कुन अनुसन्धान गरी आफ्नै प्रयासबाट समाधान निकाल्न सक्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, कार्यमूलक अनुसन्धान रहेको छ। कार्यमूलक अनुसन्धान। कक्षा 5 का अधिकांश विद्यार्थी लेख्न सक्दछन् तर मौखिक अभिव्यक्ति गर्न सक्दैनन्। यस्तो परिस्थितिको शिक्षकले कुन अनुसन्धान गरी आफ्नै प्रयासबाट समाधान निकाल्न सक्दछन्? कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 35 रहेको छ शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षक सक्षमताका मापदण्डमा नपर्ने तलको मध्ये कुन हो? शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षक सक्षमताका मापदण्डमा नपर्ने तलको मध्ये कुन हो? सिकाइ सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य, शिक्षण विधि सम्बन्धी ज्ञान, समुदाय र विद्यालयको अन्तर्सम्बन्ध सम्बन्धी ज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, समुदाय र विद्यालयको अन्तर्सम्बन्ध सम्बन्धी ज्ञान रहेको छ। यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 36 रहेको छ नेपालको संविधान 2072 मा पूर्ण रूपमा थपिएको मौलिक हक कुन हो? नेपालको संविधान 2072 मा पूर्ण रूपमा थपिएको मौलिक हक कुन हो? स्वच्छ वातावरणको हक, सामाजिक न्यायको हक, न्याय सम्बन्धी हक, बालबालिकाको हक। कुन हो सरहरू? कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले प्रश्नको उत्तर। यस प्रश्नको सही उत्तर रहेको छ स्वच्छ वातावरणको हक। स्वच्छ वातावरणको हक नेपालको संविधान 2072 मा पूर्ण रूपमा थपिएको मौलिक हक कुन हो? स्वच्छ वातावरणको हक हो। प्रश्न 37 रहेको छ शिक्षक आयोगका 3 सदस्यीय समितिका सदस्यहरूको सिफारिस गर्न गठित समितिमा देहायमध्ये कसको प्रतिनिधित्व हुँदैन?
शिक्षक सेवा आयोगका 3 सदस्यीय समितिका सदस्यहरूको सिफारिस गर्न गठित समितिमा देहायमध्ये कसको प्रतिनिधित्व हुँदैन? लोकसेवा आयोगको अध्यक्ष, त्रिवी उपकुलपति, शिक्षा विज्ञान र प्रविधि मन्त्रालय सचिव, शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा मन्त्री वा राज्य मन्त्री। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा मन्त्री वा राज्य मन्त्री यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 38 रहेको छ एउटा शिक्षकले उपभोग गर्न पाउने विधा कति छन्? एउटा शिक्षकले उपभोग गर्न पाउने विधा कति छन्? एउटा शिक्षकले उपभोग गर्न पाउने विधा कति छन्? अप्सन बी रहेको छ 8 वटा। अप्सन बी रहेको छ 8 वटा। प्रश्न नम्बर 39 रहेको छ शिक्षक सेवा आयोगले सामान्य तथा पाठ्यक्रम कति समयमा परिवर्तन गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगले सामान्यतया पाठ्यक्रम कति समयमा परिवर्तन गर्ने व्यवस्था छ? प्रत्येक 2 वर्षमा, प्रत्येक 5 वर्षमा, प्रत्येक 10 वर्षमा, आवश्यकता अनुसार। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, आवश्यकता अनुसार। अप्सन डी, आवश्यकता अनुसार। प्रश्न नम्बर 40 रहेको छ स्थानीय सरकार सञ्चालन 2074ले गापा नगरपालिकालाई प्रत्यायोजन गरेको अधिकार कुन होइन? सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन, विद्यालयको नामाकरण, व्यवस्था गठन, विद्यालयको नक्साङ्कन। स्थानीय सरकार सञ्चालन 2074ले गाउँपालिका वा नगरपालिकालाई प्रत्यायोजन गरेको अधिकार कुन होइन? सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन, विद्यालयको नामाकरण, व्यवस्था गठन, विद्यालयको नक्साङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 41 रहेको छ इरोडिन कम्प्युटर प्रोग्राम इज सेल्ड इन्स्ट्रक्सन्स स्क्याम डबग बग। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, बग। अप्सन डी रहेको छ बग रहेको छ। अप्सन डी बग रहेको छ। प्रश्न नम्बर 42 रहेको छ एन एक्सेल वर्कबुक इज कलेक्सन अफ वर्कसिट। कलेक्सन अफ वर्कसिट। अप्सन सी, वर्कसिट कलेक्सन अफ। प्रश्न नम्बर 43 रहेको छ वाट डज सीबीटी स्ट्यान्ड्स इन टर्म्स अफ ई-लर्निङ? कम्प्युटर बेस्ड टिचिङ, कम्प्युटर बेस्ड टेक्नोलोजी, कम्प्युटर बेसिक ट्रेनिङ, कम्प्युटर बेस्ड ट्रेनिङ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, कम्प्युटर बेस्ड टिचिङ। कम्प्युटर बेस्ड टिचिङ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न 44 रहेको छ व्हिच अफ द फलोइङ इज एन इक्जाम्पल अफ अडियो एड्स? ग्रामफोन, स्मार्ट बोर्ड, प्रोजेक्टर, टेलिभिजन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, ग्रामफोन। अप्सन ए, ग्रामफोन रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 45 रहेको छ मेमोरी युनिटका कुन युनिटको पार्ट हो? मेमोरी युनिट कुन युनिटको पार्ट हो? इनपुट युनिट, आउटपुट युनिट, कन्ट्रोल युनिट, प्रोसेसिङ युनिट। कुन युनिटको पार्ट हो? अप्सन डी, प्रोसेसिङ युनिटको पार्ट हो। मेमोरी युनिट प्रोसेसिङ युनिटको पार्ट हो। प्रश्न नम्बर 46 रहेको छ थाइल्यान्डको ब्याङ्किङ भए जस्तै फिनल्यान्डको के हो? थाइल्यान्डको ब्याङ्किङ भए जस्तै फिनल्यान्डको हेलिसिन्की। अप्सन बी, हेलिसिन्की। अप्सन बी, हेलिसिन्की हो। प्रश्न नम्बर 47 रहेको छ एबिसिडिई र ईले फरक अङ्क प्राप्त गरेका छन्। बीले मात्र ई भन्दा थोरै अङ्क ल्याएको छ तथा एले मात्र सी भन्दा धेरै अङ्क ल्याएको छ भने उनीहरूमध्ये सबैभन्दा बढी अङ्क कसले ल्याएको छ? एबिसिडी र ईले फरक अङ्क प्राप्त गरेका छन्। बीले मात्र ई भन्दा थोरै अङ्क ल्याएको छ तर एले मात्र सी भन्दा थोरै अङ्क ल्याएको छ भने उनीहरूमध्ये सबैभन्दा बढी अङ्क ल्याएको छ। बढी अङ्क कसले ल्याएको छ त? ईले ल्याएको छ। अप्सन बी, ईले ल्याएको छ। ईले, बीले भन्दा ई भन्दा थोरै भनेको छ, ईले ल्याएको छ। प्रश्न नम्बर 48 रहेको छ 12 सेकेन्ड 2 घण्टाको कति भाग हो? 12 सेकेन्ड 2 घण्टाको कति भाग हो? कति हो? 51/600, 51/12, 51/60, 1/5। कति हो? 12 सेकेन्डका अपन 2 घण्टा, 12 का अपन 120 मिनट, 12 का अपन 120 × 60 सेकेन्ड, 12 का अपन 7200 लाई चाहिँ भाग गर्दा कति हुन्छ त? 1/600 हो। 1/600। यस प्रश्नको सही उत्तर हो अप्सन ए हो। अप्सन ए यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 49 रहेको छ फाइन्ड आउट द करेक्ट अर्डर अफ वर्ड अफ अर प्रेस फर
Meaningful sentence. Meaningful sentence. Meaningful sentence. Meaningful sentence भनेको छ प्रश्न नम्बर 49 ले find out the correct order of words of praise for meaningful sentence. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ। अप्सन ए रहेको छ आई। अप्सन ए रहेको छ। अप्सन ए रहेको छ ए को आई के रे आई भी आई I mean a few minutes ago you don't understand what I said भनेको छ। पहिलो I mean भइहाल्यो। त्यसभन्दा पछि I mean few minutes ago you don't understand what I said. प्रश्न नम्बर 50 समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दमा, ढोलकी, सनाई, बाँसुरी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दमा, ढोलकी, सनाई, बाँसुरी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी बाँसुरी। अप्सन डी बाँसुरी रहेको छ आजको अन्तिम प्रश्न।